यहाँ मैले एउटा ड्रपर लिएको छु, त्यसै गरी ग्लासमा पानी र एउटा सिक्का यहाँ लिएको छु, र यो पानीलाई मैले ड्रपरको सहायताले थोपा थोपा गरेर यो सिक्कामाथि राखेँ भने कति थोपा पानी चाहिँ सिक्कामाथि अडिन सक्छ होला? कति थोपा पानी अडिन्छ भन्ने कुरा हामी हेर्न गइरहेको छौँ। मैले ड्रपरमा पानी लिएको छु, यहाँ थोपा थोपा हामी झार्छौँ, एक थोपा, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, दस, एघार, बाह्र, तेह्र, चौध, पन्ध्र, सोह्र, सत्र, अठार, उन्नाइस, बिस, एक्काइस, बाइस, तेइस, चौबिस, पच्चिस, छब्बिस, सत्ताइस, अट्ठाइस, उनन्तिस, तिस, एकतिस, बत्तिस, तेत्तिस, चौतिस, पैँतिस, छत्तिस, सैँतिस, अड्तिस, उनन्चालिस, चालिस, एकचालिस, बयालिस, त्रिचालिस। 43 थोपा हाल्दाखेरि चाहिँ यो पानी सिक्काबाट बग्यो र 42 थोपा पानी सिक्कामा अड्यो।